सो एक नम्बरमा क्वेसन के छ भने टोर। टोर के को युनिट हो? सबभन्दा पहिला त हामीलाई बुझ्नु पर्यो टोर के को युनिट हो। सो मैले के भनेको थिएँ तिमीहरूलाई? टोर भनेको थिएँ होइन, त्यसपछि के भनेको थिएँ? पास्कल भनेको थिएँ, और एनएम को पावर -2 भन्ने थिएँ, और के हुन्छ यहाँ बार भन्ने थिएँ, और एटिएम भन्ने थिएँ। यो सबै के को युनिट हो भने सिम्पली बुझ्दाखेरि यो सबै के को रिलेटेड टु प्रेसर हो। ठिक छ। यदि यो मध्ये कुनै आयो नि अनि के बुझ्ने डाइरेक्टली यो प्रेसरसँग रिलेटेड छ। र यसैमा मैले अर्को कुरा के एड गरिदिन्छु भने प्रेसर होस्, होइन, आइदर प्रेसर होस्, इलास्टिसिटी होस्, स्ट्रेस होस्, होइन, या फिर कुनै मोडुलस होस्, होइन, यो सबैको डाइमेन्सन फर्मुला के हुन्छ भने सबैको डाइमेन्सन फर्मुला के हुन्छ? सेम हुन्छ। बुझ्यो? यो सबैको डाइमेन्सन सेम हुन्छ। के हुन्छ? एफ बाई ए गर्दै एफको के हुन्छ? एमएलटीको पावर -2 बाई एल स्क्वायर। सो यहाँ के हुन्छ? एम, यो एल एउटा माथि जान्छ भने एल -1 टी -2। यो जुन छ नि यो के हुन्छ भने यो सबैको डाइमेन्सन फर्मुला हुन्छ। राम्रोसँग बुझ है, एउटै क्वेसनबाट तिमीहरूको 3-4वटा क्वेसनको एन्सर आइहाल्यो। त्यही भएर क्वाड मिस नगर। यसमा त केही कन्फ्युजन छैन। अब अर्को कुरा के छ भने यसमा हेर, मैले के भनेको थिएँ तिमीहरूलाई? एबी भनेको थिएँ र टिएम भनेको थिएँ। ए भनेको हुन्छ के? एटिएम। र बी भनेको हुन्छ बार। यो जुन एटिएम हुन्छ नि केसँग रिलेटेड हुन्छ? बारसँग रिलेटेड हुन्छ। टी भनेको के हुन्छ? टोर। र एम भनेको के हुन्छ? एमएम अफ एचजी। बुझ्यो? ठिक छ। अब तिमीहरूले बुझ्नुपर्ने हुन्छ कि कति मतलब लाइक एक बारमा चाहिँ एक एटिएममा कति प्रेसर हुन्छ, त्यो कुराहरू तिमीहरूले बुझ्नुपर्ने हुन्छ। यसको लागि मैले के गरेको थिएँ भने तिमीहरूलाई युनिट पठाएको थिएँ, कुन कुन युनिट छ इम्पोर्टेन्ट त्यो कुरा पनि भनेको थिएँ। याद छ कसैलाई? ल, केही भएन छैन भने कुन तिमीले युनिट? पढ्ने। जस्तै भएर 1 पास्कल इजकल टु के हुन्छ? सपोज 1 एटिएम इजकल टु कति हुन्छ होला? ए केसँग रिलेटेड छ? बीसँग, बारसँग रिलेटेड छैन। पहिला त हामीले 1 एटिएमको बुझ्नुपर्छ कि 1.01 इन्टु 10⁵ ठिक छ। र जुन 1 एटिएम छ नि, 5 पास्कल। उम्, 1 एटिएम इजकल टु के हुन्छ? 1 बार। अब यसको अर्थ के बुझ्ने कि एक बारमा तिमीहरूलाई सोधियो भने एक बारमा कति पास्कल हुन्छ? एक बार इजकल टु एक एटिएम। एक एटिएममा यति पास्कल हुन्छ 1.01 इन्टु 10⁵ सो सबैमा यही हुन्छ। क्लियर छ? अब मैले तिमीहरूलाई के भनेको थिएँ? टोर भनेको थिएँ। टोर भनेको के हुन्छ? एमएम अफ एचजी, होइन। यानि कि 1 टोर इजकल टु के हुन्छ? 1 एमएम अफ एचजी। र 1 एमएम अफ एचजीमा कति प्रेसर हुन्छ त्यो तिमीहरूले याद गर्नुपर्ने हुन्छ। 1 एमएम अफ एचजीमा कति हुन्छ? 133.3 बुझ्यो? 1 टोर इजकल टु 1 एमएमएचजी इजकल टु यति पास्कल। यति कुरा तिमीहरूले बुझिहाल्यो भने इनफ छ, मोर देन इनफ इन्ट्रान्सको लागि पनि। बुझ्यो? कन्फ्युजन त छैन केही यतिमा? र यो जुन छ नि यो भिडियो मात्र हेरेर नछोड, बुझ्यो? यो एउटा यसको नोट बनाऊ। किनभने यो मैले यहाँ एउटा क्वेसनमा तिमीहरूले एउटा क्वेसनको पढ्यो भने यति कुरा त्यहाँबाट के गर्न सक्छौ? कोपअप गर्न सक्छौ। अब यही कुराहरू तिमीहरूले बुकमा खोज्न गयो भने एउटा कुरा यहाँ हुन्छ भने एउटा कुरा त्यहाँ हुन्छ, गाह्रो हुन्छ त्यस्तो पढ्न। इन्ट्रान्सको अर्थ के हुन्छ भने स्मार्ट नोट बनाउने, सर्ट नोट बनाउने, त्यसलाई रिभिजन गर्ने, क्वेसन प्र्याक्टिस गर्ने। सो यसमा त केही कन्फ्युजन छैन। अर्को के छ भने डाइमेन्सन अफ क्यापेसिटेन्स। अब क्यापेसिटेन्स केसँग रिलेटेड छ? चार्जहरूसँग, चार्ज भोल्टेजहरूसँग। फर्मुला के हुन्छ होला क्यापेसिटेन्सको भन त? एम बाइन एम कुन फर्मुला? क्यापेसिटेन्सको फर्मुला M/M कहाँ हुन्छ अब? डाइमेन्सनल। डाइमेन्सनल। क्यापेसिटेन्स इजकल टु के हुन्छ? सी इजकल टु के हुन्छ? Q/V। मैले तिमीहरूलाई के भनेको थिएँ यहाँ अलिकति सुनिहाल है। क्यू यदि के छ भने इलेक्ट्रोस्ट्याटिकसँग रिलेटेड छ। के छ? इलेक्ट्रोस्ट्याटिक्ससँग रिलेटेड छ। भन्नुको अर्थ सिम्पली बुझ्दाखेरि चार्जहरूसँग रिलेटेड छ और इलेक्ट्रिक फिल्डहरूसँग रिलेटेड छ भने यो क्यू भनेको के हुन्छ? चार्ज हुन्छ। ठिक छ? ठिक छ। यही क्यू यदि थर्मोडाइनामिक्समा गयो, के गयो? थर्मोडाइनामिक्समा थर्मो। गयो, यो के हुन्छ? यहाँ वर्क के हुन्छ? यहाँ हिट इनर्जी हुन्छ। कन्फ्युजन हो है। यो क्यूलाई कहिलेकाहीँ स्मल क्यूले पनि चार्जलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। यो कुरा एकदम इम्पोर्टेन्ट हो, म्याक्सिमम विद्यार्थी कन्फ्युज हुन्छ यहाँ। यदि राम्रोसँग हेर है, यदि हामीले इलेक्ट्रोस्ट्याटिक्सको कुरा गर्छौँ भने, चार्जको कुरा गर्छौँ, इलेक्ट्रिक फिल्डहरूको कुरा गर्छौँ भने क्यू भनेको चार्जलाई रिप्रेजेन्ट गर्छ। यदि थर्मोडाइनामिक्स छ भने क्यू भनेको हिट इनर्जीलाई रिप्रेजेन्ट गर्छ। यतिमा त कसैलाई केही कन्फ्युजन भएन। सो यहाँ हाम्रो के थियो भने सी इजकल टु Q/V थियो।
अब तिमीहरूलाई मैले के भनेको थिएँ, फोर्सको याद गर, वर्कको याद गर र भोल्टको याद गर, यो मिस हुनु भएन, बुझ्यो। यस्तो यसको के हुन्छ, एमएल टी को पावर -2, यसको हुन्छ एमएल स्क्वायर टी को पावर -2, यसको हुन्छ एमएल स्क्वायर टी -3 ए -1। यो त तिमीहरूको मुखमै हुनु पर्यो जति बेला पनि। जस्तै हुन्छ नि ए फोर एप्पल बी फोर बल हामीलाई याद हुन्छ, त्यसरी यो याद हुनै पर्यो। हुँदैन भने तिमीहरूलाई गाह्रो हुन्छ। सो यो कुरा भयो होइन। अनि अब हेर, यहाँबाट हामीहरूले के को चाहियो, चार्जको चाहियो। चार्जको के हुन्छ, एटी हुन्छ होइन। सो यो एटी भइहाल्यो। अनि यहाँ भोल्टको के हुन्छ, भोल्टको तलको हाम्रो के छ भने एमएल स्क्वायर टी -3 ए -1। अब हेर, एम माथि गयो भने एम -1, एल कतिवटा छ, दुईवटा, माथि गयो भने एल -2, टी यहाँ कति छ -3, एउटा माथि हो, टी 4 भइहाल्यो, ए -1 यहाँ छ, ए माथि थियो, ए 2 भइहाल्यो। अब भन न ए 2 कसरी भयो, तलको यदि माथि गयो भने प्रोडक्ट हुन्छ भन्ने, राम्ररी बुझ है, सिम्पल कुराहरू छ। प्रोडक्ट हुन्छ भने के हुन्छ, त्यहाँ पावर एड हुन्छ, ठिक छ। डिभाइड हुन्छ भने के हुन्छ, हाम्रो डिभाइडमा के हुन्छ भने पावर, सरी साइन के हुन्छ, चेन्ज हुन्छ। तलको यदि माथि गयो भने साइन के हुन्छ, चेन्ज हुन्छ। यो भयो तल हाम्रो, यो भयो हाम्रो माथि। तलको यदि माथि गयो भने साइन चेन्ज हुन्छ। यति लो लेभलमा गएर होइन, लाइक मतलब यति बेसिक बेसिक कन्सेप्ट कहीँ पनि पढाइ हुँदैन। सिधै यता एउटा दुइटा सिकाइदिन्छ, ल भाइ यो भयो यो भयो, तिमीहरूले के गर्छ भने डाइरेक्ट यो निकालिदिन्छ, ल सक्यो। यो पनि गर्दैन, डाइरेक्ट यो निकालिदिन्छ, सक्यो। अब कसरी गर्छ भने, एउटा तिमीहरूलाई मैले बुझाइदिएँ भने, राम्रोसँग गराइदिएँ भने तिमीहरू त जति पनि बनाउन सक्छौ। अब त म अरू अरू क्वेसन बेलामा त तिमीहरूसँग हुँदैन। त्यही भएर रट्ने प्रयास नगर, जे पढ्छौ बुझेर पढ, अनि अन्डरस्ट्यान्ड गर कि हाँ यो पढिरहेको छु भने यदि मैले एउटा पढेँ भने अर्को मजाले गर्न सकु। यसको हेर, अब यो कहाँ छ, m-1 l-2, m-1 l-2, T4A2, T4A2 कहाँ छ, सी नम्बरमा छ। यसको यो छ, बुझ्यौ। कन्फ्युजन छ यो दुईवटामा। हेलो, केही कन्फ्युजन छ, छैन। छैन, ल। अब के छ भने डाइमेन्सन अफ विच आर सेम, डाइमेन्सन अफ विच आर सेमको यसको अर्थ के भइहाल्यो भने दुईवटा कुनै टर्म दिएछ होइन, दुईवटा कुनै क्वान्टिटी दिएको छ, त्यसको डाइमेन्सन सेम हुनु पर्यो। सो मैले तिमीहरूले के भनेको थिएँ भने एउटा ट्रिक भनेको थिएँ होइन, बेट। बेटको के थियो भने बी भनेको बोल्जमेन कन्सटेन्ट, अहिले भनिदिन्छु, ई भनेको इन्ट्रोपी, र अर्को टी भनेको के थियो हाम्रो थर्मल क्यापेसिटी। यो जुन तिनवटा छ नि, तिनवटाको के हुन्छ, डाइमेन्सन फर्मुला सेम हुन्छ, के हुन्छ, एमएल स्क्वायर टी -2, सिम्पली भन्दाखेरि वर्कमा के -1 लगाइदिने, ठिक छ। सो यसको यो भइहाल्यो। अनि अर्को मैले तिमीहरूलाई भनेको थिएँ डब्लुइटी वेट, अनि सिएम। डब्लु भनेको वर्क, ई भनेको इनर्जी, टी भनेको हाम्रो टर्क, सी भनेको के हुन्छ हाम्रो कपल, र एम भनेको मोमेन्ट। यिनीहरू तिमीहरूले मजाले यसको नोट बनाऊ है। यिनीहरूको के हुन्छ भने डाइमेन्सन फर्मुला सेम हुन्छ, के हुन्छ, वर्कको जस्तो एमएल स्क्वायर टी -2। र कन्फ्युज तिमीहरू कहाँ नहुनु भने, कहिले काहीँ के दिन्छ भने डाइरेक्ट हिट दिइसकेको हुन्छ, डाइरेक्ट साउन्ड दिइसकेको हुन्छ। अब तिमीहरूले त कहिले पनि साउन्डको डाइमेन्सन सुनेछौ, सुने छैनौ। तर साउन्ड के हो भने फर्म अफ इनर्जी हो, के हो, फर्म अफ इनर्जी हो होइन। र इनर्जीको डाइमेन्सन फर्मुला के हुन्छ, यो हुन्छ, हिट इनर्जी दियोस्, साउन्ड इनर्जी, लाइट इनर्जी, जहाँ तिमीहरूले इनर्जी हेऱ्यो भने डाइरेक्ट यो गर्दैन। क्लियर छ। काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी, जति इनर्जी हुन्छ यो हुन्छ। केही दिक्कत छ अहिलेसम्म, छैन। सो यहाँ हेर, अब के को डाइमेन्सन फर्मुला सेम छ, वर्क, वर्क एन्ड मोमेन्ट अफ फोर्स, वेट सिएमबाट। क्लियर छ। अब यो छ नि 4 नम्बरमा, अब चाहिँ युनिभर्सल ग्यास कन्सटेन्ट, यहाँ मैले भनिदिएँ है। अघि जुन मैले भनेको थिएँ नि बिइटी, बोल्जमेन कन्सटेन्ट, इन्ट्रोपी, थर्मल क्यापेसिटी, यसको मैले के भनेको थिएँ, एमएल स्क्वायर टी -2, यो वर्कको भयो। वर्कमा मैले केही पनि गरेन होइन, के -1 राखिदिएँ, किनभने तिमी यदि निकाल्न गयो भने इन्ट्रान्समा के हुन्छ भने टाइम थोरै हुन्छ। सो इन्ट्रान्स इज अल एबाउट स्मार्टनेस होइन। तिमीहरूले टाइम कसरी बचाउन सक्छौ, किनभने त्यहाँ 180, 3 घन्टाको हुन्छ नि, 180 मिनटमा तिमीहरूले 200वटा क्वेसन बनाउनु पर्ने हुन्छ, र 200वटा क्वेसन बनाइसकेपछि बबल पनि गर्नुपर्ने हुन्छ होइन। सो यसको लागि त टाइम म्यानेजमेन्ट चाहियो। टाइम म्यानेजमेन्टमा के हुन्छ भने तिमीले यदि एउटाको क्वेसनको टाइम बचाइहाल्यो भने अर्कोमा उपयोग गर्न मिल्छ।
सो के हुन्छ भने यसको निकाल्न गयो भने त्यहाँ धेरै गाह्रो हुन्छ। अब केही ट्रिक लगाउने हेर, जुन वर्क छ नि, वर्कको त सबैले याद हुन्छ, यसमा यदि K-1 तिमीहरूले थपिदियो भने यो के भइहाल्यो, बोल्टजम्यान कन्स्ट्यान्ट, इन्ट्रोपी, थर्मल क्यापेसिटीको। अब यसैमा तिमीहरूले मोल-1 थपिदियो भने, यो बिइटी वालामा मोल-1 थपिदियो भने यो युनिभर्सल ग्यास कन्स्ट्यान्टको भइहाल्यो। भन्नुको अर्थ के हुन्छ, ml² T-2 K-1 र मोल-1, यो के को हो, थर्मल क्यापेसिटी, सरी के भन्छ, युनिभर्सल ग्यास कन्स्ट्यान्ट। यहाँ हेर, यो कुनमा छ यो, यहाँ हाम्रो फर्स्टमा। बुझिरहेको त छौ नि? म पुरै ग्राउन्ड लेभलबाट गरिरहेको छु है। लाइक कोही कोही नयाँ होला होइन, उनीहरूले हिजोको क्लास मिस गरे होला भन्ने यहाँबाट मजाले बुझिन्छ। ल अब 9 नम्बरमा जाउँ, यतिबाट हामी गर्दै जान्छौँ। 9 नम्बरमा के छ भने फोर्स, लेन्थ एन्ड टाइम। जुन डाइमेन्सन के को निकाल्नु छ, हामीले मासको निकाल्नु छ। सबभन्दा पहिला हामीले बुझ्नुपर्छ मास भनेको के हो। त एउटा फर्मुला हाम्रो के हुन्छ, फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन, होइन? सिम्पली भन्दाखेरि एफ इजकल टु एमए, होइन? र यहाँबाट हामीले मास चाहियो भने एम इजकल टु एफ बाई ए। सो यहाँबाट हामीहरूले के कन्क्लुड गरियो भने जुन हाम्रो मास छ इजकल टु फोर्स बाई एक्सेलरेसन हुन्छ। र अब यहाँ हेर, एक्सेलरेसन इजकल टु के हुन्छ, यदि लेन्थलाई हामीले टीले डिभाइड गर्यो भने भेलोसिटी आउँछ, हो कि होइन? भेलोसिटीलाई हामीहरूले टाइमले डिभाइड गर्यो भने के आउँछ, एक्सेलरेसन आउँछ। यसको अर्थ के भइहाल्यो, एक्सेलरेसन इजकल टु एल बाई टी स्क्वायर हुन्छ। भन्नुको अर्थ LT-2। अब हेर, यहाँ एम छँदैछ होइन, एफ हामीले फन्डामेन्टल क्वान्टिटी दिएकै छ अब एक्सेलरेसनको ठाउँमा। सो एम इजकल टु के हुन्छ, एफ बाई यो के हाम्रो LT-2, LT-2। अब हेर, एफ जस्ताको त्यस्तै, यल माथि गयो भने -1 र टी माथि गयो भने +2। यो FL-1 + 2 कहाँ छ, FL-1 + 2, यो भइहाल्यो आन्सर। बुझिरहेछौ? अर्को के छ भने यदि हामीले इन्डक्टेन्स, इन्डक्टेन्स हुन्छ होइन, इन्डक्टेन्सलाई हामीहरूले यदि रेसिस्टेन्सले डिभाइड गर्यो भने के हुन्छ, टाइम मात्र बच्छ। के हुन्छ, टाइम मात्र बच्छ। टाइमको के हुन्छ, सेकेन्ड हुन्छ। सेकेन्ड कहाँ छ, यहाँ छ। कन्फ्युजन छ केही? अर्को आयो कि प्ल्याङ्क्स कन्सटेन्टको डाइमेन्सन केसँग सेम हुन्छ होइन। सो यो 2-3वटा टर्ममा यहाँ लेखिरहेको छु, तिमीहरूले मजाले यसलाई लेख, किनभने यो एकदम इम्पोर्टेन्ट छ। अब कस कसको टर्म के हुन्छ भने कस कसको डाइमेन्सन फर्मुला एकअर्कासँग सेम हुन्छ। सो यो कुराहरू लेख त तिमीहरू यहाँ। सबभन्दा पहिला त एउटा भइ नै हाल्यो होइन। अब जहाँ ग्राभिटीको कुरा आयो होइन, जस्तै एक्सेलरेसन ड्यु टु ग्राभिटी, होइन? हेर, एक्सेलरेसन, एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यसपछि ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ, यो सबैको के हुन्छ भने आइदर ग्राभिटी भइहाल्यो, एक्सेलरेसन ड्यु टु ग्राभिटी, होइन? एक्सेलरेसन ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ, यो सबैको के हुन्छ भने एक्सेलरेसन जस्तो हुन्छ। एक्सेलरेसनको के थियो हाम्रो, LT-2। यो बुझ, एउटा भयो होइन। अब 2 नम्बरमा के छ, यो कलर त देखिरहेछौ नि तिमीहरू, कि डार्क कलर ल्याऊ। 2 नम्बरमा के छ भने अब के को सेम हुन्छ, जस्तै अब लिनियर मोमेन्टम भइहाल्यो, लिनियर मोमेन्टम, होइन? यो लेख है तिमीहरू, एकदम इम्पोर्टेन्ट छ। लिनियर मोमेन्टम भइहाल्यो र इम्पल्स, यो दुवैको सेम हुन्छ। के हुन्छ यो दुवैको हाम्रो, ML T⁻⁻1। यो एक्सेलरेसन छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ हो, यो सबैको यो थियो। लिनियर मोमेन्टम र इम्पल्सको यो हुन्छ हाम्रो, सेम हुन्छ यो दुवैको। त्यसपछि अर्को सेम भनेको वेट सिएमको हुन्छ। वेट सिएममा मैले सबै कुरा भन्ने दिएछु, वर्क, इनर्जी, टर्क, कपल, मोमेन्ट, यो सबैको के हुन्छ भने ML² T-2। अब 4 नम्बरमा कस कसको बराबर हुन्छ भने, जस्तै अब यहाँ हाम्रो के हुन्छ भने एङ्गुलर भेलोसिटी भइहाल्यो होइन, एङ्गुलर भेलोसिटी, त्यसपछि फ्रिक्वेन्सी, भेलोसिटी ग्रेडियन्ट, र कहिले काहीँ के छ भने हाम्रो रेडियो एक्टिभ डिके कन्सटेन्ट हुन्छ, बुझ्यो? रेडियो एक्टिभ डिके कन्सटेन्ट, यो सबैको डाइमेन्सन फर्मुला के हुन्छ भने सेम हुन्छ। के हुन्छ, T⁻⁻1। अब 5 नम्बरमा हेर है, 5 नम्बरमा के हुन्छ भने जस्तै अब WTF टेग, डब्लु भनेको के भइहाल्यो हाम्रो, वेट भइहाल्यो होइन, टी भनेको थर्स्ट भइहाल्यो, एफ भनेको फोर्स भइहाल्यो। त्यसपछि हाम्रो जुन ई छ नि, ई भनेको के हुन्छ हाम्रो
इजी भनेको इनर्जी ग्रेडियन्ट भइहाल्यो। जुन टी छ, टी भनेको यहाँ अब के हुन्छ भने टेन्सन। यी सबैको के हुन्छ भने सेम हुन्छ, mLT⁻²। यो पाँचवटामा केही कन्फ्युजन छ? अर्को मैले 6 नम्बरमा तिमीहरूलाई बिइटीको भनेको थिएँ, के हुन्छ mL²T−2, अनि लास्टमा केही नगर्ने, K−1 थपिदिनु मात्र। अब 7 नम्बरमा के छ भने जस्तै एङ्गुलर मोमेन्टम भइहाल्यो हाम्रो, होइन? एङ्गुलर मोमेन्टम, अनि अर्को के हुन्छ प्ल्याङ्क्स कन्स्ट्यान्ट। यिनीहरूको पनि सेम हुन्छ, एङ्गुलर मोमेन्टम र के भन्छ उसलाई प्ल्याङ्क्स कन्स्ट्यान्टको पनि सेम हुन्छ, mL²T−1। क्लियर छ? अनि अर्को कुरा तिमीहरूले यसैमा थप्छौ भने 8 नम्बरमा के लेख भने जस्तै अब कहिलेकाहीँ इएमएफ भइहाल्यो, त्यसपछि के हुन्छ भोल्ट भइहाल्यो, होइन? इएमएफ, भोल्ट। अर्को के हुन्छ भने इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स, इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स। यिनीहरूको के हुन्छ सेम हुन्छ, mL²T−3A−1। क्लियर छ? यो 8 9वटा तिमीहरूलाई यादै हुनुपर्छ, कस कसको बराबर हुन्छ, किनभने सोध्ने भनेको यस्तै यस्तै सोध्छ, कस कसको बराबर हुन्छ। केही कन्फ्युजन छ यतिमा? छ कि छैन? केही बोलिरहेछौ नि यार तिमीहरू। छैन। यति कुरा मजाले पढ है, एउटा पनि छुट्दैन। हिजो अलि थाकेर इनर्जी जस्तो लागिरहेको थिएन, त्यही भएर अलिक छिटो छिटो गराइदिएको। आज त टाइम हामीलाई छ, होइन? पर्याप्त टाइम छ। सो आज हामी मजाले गर्न। अब हेर, यहाँ जुन हामीले प्ल्याङ्क्स कन्स्टेन्टको कुरा गरेको थियो, प्ल्याङ्क्स कन्स्टेन्टको केसँग बराबर थियो? एङ्गुलर मोमेन्टमसम्म सँग। त यसको एन्सर के हुन्छ? एङ्गुलर मोमेन्टम हुन्छ। ल ल, अब यसैको हेर, जस्तै यो इनर्जी हो, इनर्जीको के हुन्छ mL²T−2, होइन? यो ब्राकेटमा हुन्छ, मासको m भइहाल्यो, फ्रिक्वेन्सीको T−1 भइहाल्यो। यसको के थियो हाम्रो एङ्गुलर मोमेन्टमको याद यदि हुँदैन भने E=hf हुन्छ। अब इनर्जी इजकल टु के छ भने mL²T−2 छ, यो एफ यता जान्छ भने T−1 यता आयो। सो यहाँ mL²T−1 हुन्छ। छिटो छिटो गरौँ है, बुझेर र छिटो छिटो। अब यहाँ हेर त, यो के छ हाम्रो डाइमेन्सन फर्मुला अफ टर्क। टर्कको अघि नै मैले भनिसकेँ, वर्कसँग रिलेटेड हुन्छ। वर्कको के हुन्छ mL²T−2। mL²T−2 कहाँ छ? बी नम्बरमा, बी नम्बर हुन्छ एन्सर। डाइमेन्सन अफ मोमेन्ट अफ इनर्सिया, मोमेन्ट अफ इनर्सियाको अर्थ के हुन्छ भने mL² हुन्छ, सरी mR² हुन्छ फर्मुला, होइन? m भनेको मास, r भनेको रेडियस, सो L²। सो mL² कहाँ छ? डाइमेन्सन फर्मुला अफ इन्डक्टेन्स। इन्डक्टेन्सको मैले तिमीहरूलाई के भनेको थिएँ? केही होस् नहोस्, केही आओस् नहोस्, एउटा कुराको याद राख्ने, त्यो के थियो हाम्रो? मैले यो डाइमेन्सनको ब्याकबोन कसलाई भनेको छु भन त? कुन कुन फर्मुलालाई, कुन कुनको डाइमेन्सनलाई? फोर्स, वर्क र भोल्ट। यो यदि बिर्सियो भने तिमी डाइमेन्सनल कहिले पनि लाइक इन्ट्रान्समा गर्न सक्दैन। सो इन्डक्टेन्सको लागि मैले तिमीहरूलाई के भनेको थिएँ? वर्कको याद गर्ने, mL²T−2, र यसमा केही पनि नगर्ने, जस्ट A−2 थपिदिने। यो भइहाल्यो इन्डक्टेन्सको। यहाँ छ इन्डक्टेन्सको, कहाँ छ यो? यहाँ छ। त्यसपछि छ कफिसियन्ट अफ थर्मल कन्डक्टिभिटी। थर्मल कन्डक्टिभिटीको लागि मैले के भनेको थिएँ? त्यहाँ भएको जुन जुल हुन्छ नि, यानि कि जहाँ भएको जुन यति हिट हुन्छ, त्यो हिटलाई के गरेको हुन्छ? टेम्परेचरले डिभाइड गरेको हुन्छ। र त्यहाँ अर्को के हुन्छ भने त्यहाँको मिटरले, यानि कि लेन्थले, होइन? अनि त्यहाँको टाइमले, यो सबैले डिभाइड गरेको हुन्छ। भन्नुको अर्थ जुल भइहाल्यो, टेम्परेचरको लागि केल्भिन हुन्छ, लेन्थको लागि मिटर हुन्छ, र टाइमको लागि सेकेन्ड हुन्छ। यो कहाँ छ हाम्रो? यहाँ छ हाम्रो। अब यहाँ बोल्जमेन कन्सटेन्टको कुरा आयो। बोल्जमेन कन्सटेन्ट, इन्ट्रोपी, थर्मल क्यापेसिटी, बिइटीको मैले के भनेको थिएँ लास्टमा? K−1 हुन्छ। K−1 कहाँ छ? यहाँ छ र यहाँ छ। त्यसपछि मैले के भनेको थिएँ? वर्कको हेर, यहाँ हेर, यहाँ -2 छ, यहाँ +2 छ। सो वर्कको के हुन्छ? यो हुन्छ। अब यस्तो मैले के भनेको थिएँ, हेर लिस्ट काउन्ट यति दिएको छ, होइन? र के गरेको छ भने दुईवटा तारलाई जोडेर एउटा सिङ्गल वायर बनाएको छ। भन्नुको अर्थ के गरेको छ? एड गरेको छ। सो एडवाला हेर, एउटा एडवाला यहाँ हो, एउटा एडवाला यहाँ हो। अनि तिमीले एड गर्यो भने तिमीसँग 0.01 रुपियाँ थियो, त्यसपछि तिमीले फेरि 0.01 रुपियाँ जोडियो भने कति हुन्छ? यति बेला जोडियो भने के हुन्छ? 0.02 रुपियाँ हुन्छ। सो 0.02 कहाँ छ? प्लसमा, यहाँ छ। यो हुन्छ एन्सर। केही कन्फ्युजन छ यतिसम्म? सर 5 नम्बर बुझेन। 5 नम्बर बुझेन? केही छैन यार,
के छ भने यो एउटा तार हो होइन, यसको लेन्थ हो 0.01 mm। यो पनि एउटा तार हो, यसको लेन्थ के छ भने 0.01 mm। के भनेको छ क्वेसनले, यसलाई जोड दियो, यसको लेन्थ कति हुन्छ? 0.01 mm यहाँ थियो, 0.01 mm यहाँ छ, यो दुई बेला जोडियो भने के हुन्छ? पहिला यति थियो यति थियो, दुई बेला जिरो पोइन्ट जिरो जोडियो टू भने 0.02 जिरो हुन्छ। पोइन्ट जिरो र टू के हुन्छ सर। के गरेको छ? कनेक्ट गरेर सिङ्गल वायर बनाएको छ, भन्नुको अर्थ प्लसको साइन हुनु पर्यो। प्लसको साइन एउटा यहाँ छ एउटा यस सर। यहाँ छ, र कति आउनु पर्यो हाम्रो एन्सर? 0.02। यस सर। बिचरा जो यहाँ छैन क्लासमा उसलाई त यो बुझ्नको लागि त गाह्रो हुन्छ। रेकर्डिङ हेरेर कति बुझ्छ? यहाँ भएको भए उनीहरूले क्वेसन पनि सोध्न पाउँथ्यो। यी किधर से हल्ला आ रहा है। ल अर्को के छ भने हाम्रो डाइमेन्सन फर्मुला अफ, स्क्रिन सेयर भएको छ कि छैन? हेलो, कतै थियो स्क्रिन अहिले? भएछ भएछ। ल, कोफिसिएन्ट अफ विस्कोसिटीको लागि मैले के भनेको थिएँ, एउटा याद गर्ने, के याद गरेँ भने ML-1 T-1। यसको के छ भने एकदम युनिक युनिक छ, मजेदार छ। अर्को के छ भने एउटा माइक्रोमिटर गज छ कुनै, राम्रोसँग सुन, एउटा एउटा कुनै माइक्रोमिटर गज छ, रिडिङ गर्यो होइन, सबै काम गरियो राम्रोसँग। तिमीले कुनै पनि जुन प्रोसिजरहरू हुन्छ, त्यो प्रोसिजरहरू एकदम राम्रोसँग गर्छौ। के गर्यो? राम्रोसँग गर्छौ। किन? कसैले अब कुनै मास्टर सेफ छ होइन, उसले खाना बनायो भने, कुनै सेफ छ खाना बनायो भने के चाहन्छ? उसको खाना के होस्, खराब नहोस्, बुझ्यो, टेस्टी होस्। त्यस्तै तिमीले कुनै कुरा मेजर गरिरहेछौ भने तिमी के चाहन्छौ? कसलाई प्रिभेन्ट गर्न चाहन्छौ? त्यहाँ भएको जुन इररहरू हुन्छ नि, ब्याकलेस इररहरू, जिरो इररको अर्थ के भइहाल्यो? ए सबै ठिकै छ, यो त हुँदै हुँदैन, इन्स्ट्रुमेन्टल इरर होइन। त्यहाँ भएको जुन ब्याकलेस इरर हुन्छ नि, ब्याकलेस इररलाई आइदर मिनिमाइज गर्नको लागि अर प्रिभेन्ट गर्नको लागि गरिन्छ। सो यसको एन्सर के हुन्छ? यो हुन्छ। अब वर्कको डाइमेन्सन फर्मुला के हुन्छ भन त? यो भन्छ सुमितले। ML स्क्वायर T-2। के अरे? ML स्क्वायर T-2 ल ल, वर्कको। एकजना त ग्रुपमा लिङ्क हालिदेऊ त, तिमीहरू त्यो, म हालिदिन्छु पक्कै। अर्को क्वेसन हेर त तबसम्म, 17 नम्बरको क्वेसन हेर त। सत्र नम्बरको क्वेसन हेऱ्यो? के छ? विच अफ द फलोइङ पेयर हेभ सेम डाइमेन्सन फर्मुला? सेम डाइमेन्सन फर्मुला 8 9 अहिले लेखाएको होइन, यहाँसम्ममा त कसैलाई केही कन्फ्युजन त छैन नि? अहिलेसम्म त एकदम मजेदार गइरहेछ। अब ब्याकलेस इरर कसलाई भन्छ? ब्याकलेस इरर भन्नुको अर्थ भइहाल्यो त्यहाँ भएको जुन हुन्छ नि सानो सानो तिनो इररहरू, त्यसलाई प्रिभेन्ट गर्नको लागि। इन्स्ट्रुमेन्टल इररको अर्थ के भइहाल्यो भने इन्स्ट्रुमेन्टमा केही खराबी भएर। एब्सोल्युट इरर त गर्नै सक्दैन, काउन्टै गर्न त्यो के भन्छ, मेजरै गर्न सक्दैन, गाह्रो हुन्छ अलिकति। अब यहाँदेखि हेर है। सो यसमा के छ भने डाइमेन्सनल अफ विच अफ द फलोइङ हेज ML-1 T-1। यो अघि मैले के भने त्यो एउटा याद गर्नलाई याद आयो, कोफिसिएन्ट अफ विस्कोसिटीको हुन्छ यो। अर्को के छ भने डाइमेन्सन अफ स्ट्रेस। स्ट्रेसको पनि मैले राम्रोसँग भनिदिएँ, के त्यो भने त्यो स्ट्रेस होस्, त्यसपछि इलास्टिसिटी होस् होइन, प्रेसर होस्, मोडुलस होस्, सबैको के हुन्छ? F/A हुन्छ। भन्नुको अर्थ ML-1 T-2 कहाँ छ? यहाँ छ। क्यान्डेला, क्यान्डेला के युनिट हो? लुमिनस इन्टेन्सिटीको इन्टेन्सिटी अफ फ्लेम दिएछ। एमाउन्ट अफ सब्सटेन्सको के हुन्छ? मोल हुन्छ होइन, बुझ्छ? त्यही हो। यहाँ भेन्डर वाल फोर्समा के छ भने यहाँ छुटिहालेछ है, यहाँ हुन्छ V-B, मतलब यहाँ डार्क छ। सो यसमा के छ भने ए को के हुन्छ र बी को के हुन्छ, तिमीहरूलाई मैले डाइरेक्ट ए को अनि बी को भन्छु। के हुन्छ होला भन त, इमेजिन गर त। हिजोको के याद छ? ए को हाम्रो के हुन्छ? बी को हुन्छ डाइरेक्ट L3 होइन, ए को हुन्छ ML5T⁻²। ए को यदि सोधियो भने के हुन्छ? ML5T⁻²। बी को सोधियो भने L3, भेन्डर वाल फोर्समा। यो सोध्छ है, धेरैचोटि सोधेको छ। त्यसपछि के छ भने युनिट अफ स्टिफेन्स बोल्जम्यान कन्स्ट्यान्ट। अब स्टिफेन्स बोल्जम्यान कन्स्ट्यान्टको के थियो भने राम्रोसँग हेर, पहिला त थियो पावर। के थियो हाम्रो? सबभन्दा सुरुमा पावर होइन,
र पावरमा पनि के थियो भने त्यहाँ भएको कति एरिया छ, यो फेरि 27 फेरि भन्नु न। 27मा के छ भने, एकैछिन है, छ्या, कहाँ गयो ल। 27मा के छ भने यो जुन हाम्रो भेन्डरवाल फोर्स छ नि, भेन्डरवाल फोर्समा के हुन्छ भने यो जुन इक्वेसन छ हाम्रो, यो इक्वेसनमा डाइमेन्सन फर्मुला सोधेको छ के को, ए को र बी को। सो मैले त्यही भने यहाँ जुन ए छ नि, यहाँ ए छ र यहाँ बी छ, यसको डाइमेन्सन फर्मुला, बी को डाइमेन्सन फर्मुला डाइरेक्ट के हुन्छ भने L3 हुन्छ, र ए को डाइमेन्सन फर्मुला जुन छ नि के हुन्छ, ML⁵ T⁵ त्यो मैले भनेको। सो हामीले ए को सोधेछ, ए को सोधेको छ भने योमा टिक लगाउने, बी को यदि सोधेको हुन्थ्यो भने L3 हुन्थ्यो, हामी त्योमा टिक लगाउँथ्यौँ। अब चाहिँ स्टिफेन्स बोल्टजम्यान कन्सटेन्ट, यसको अर्थ के हुन्छ भने त्यहाँ कति पावर छ होइन, र कति मिटरमा छ, अनि टेम्परेचर अलवेज के हुन्छ, T⁴मा हुन्छ स्टिफेन्सको कुरामा। सब यसमा हेर, पावर भनेको के हुन्छ हाम्रो, वाट हुन्छ, यो एरिया भएको त्यहाँ के हुन्छ हाम्रो, एरिया कतिमा हुन्छ, मिटर स्क्वायर भइहाल्यो, र टेम्परेचर मिटर भनेको केल्भिन K4 कहाँ छ यो, सी नंबर। यहाँसम्म त कसैलाई केही कन्फ्युजन छैन। कुन कुन बच्चा, अर्को के छ भने अब वाट सेकेन्ड इज इक्वल टु वाट र सेकेन्ड, वाट भनेको के हुन्छ, वर्क डन बाई टाइम टेकेन, अनि यहाँ के छ भने सेकेन्ड छ, वाट सेकेन्ड केही छैन भने यहाँ मल्टिप्लाई हुन्छ, टाइम हुन्छ, यो टाइमले यो टाइम भयो, यहाँ के भयो वर्क, वर्कको के हुन्छ जुल हुन्छ। सो यहाँ मैले जुलमा टिक लगाउने। अर्को के छ भने फाइन्ड आउट द डाइमेन्सन अफ के इन द फ्लोइङ इक्वेसन, यहाँ के भन्छ भने के को इक्वेसनको डाइमेन्सन पर पत्ता लगाउने। सो यहाँ के छ हाम्रो, राम्रोसँग हेर त, वर्क भनेको डब्लु भनेको वर्क भइहाल्यो, यो हाफ त यतिकै न्युमेरिकल भेल्यु गयो, kx² बच्यो। सो वर्क जुन एक्स छ नि, एक्स भनेको के हुन्छ, लेन्थ हुन्छ, के हुन्छ यो जुन एक्स छ, एक्स भनेको के हुन्छ, लेन्थ हुन्छ। सो यहाँ हेर वर्क के हुन्छ, ML²T⁻², र लेन्थ यहाँ यो यदि के छ भने यतातिर जाँदाखेरि यो x² हुन्छ। सो L² L² गयो, के भन्छ MT-2। अब MT-2 कहाँ छ, ठिक छ, बुझिरहेछौ नि। ल अब तिमीहरूलाई 23को थियो होइन, 23को केही छैन, म 23को गरौँ अब। हेर 23मा के छ भने सिम्पली हाम्रो के छ भने इनर्जी, एउटा इनर्जी दिएको हो, भेलोसिटी दिएको हो, टाइम दिएको, र निकाल्नु पर्ने के को छ, सर्फेस टेन्सनको। त सबभन्दा पहिला त हामीले बुझ्नु पर्यो कि सर्फेस टेन्सन भनेको के हो, सर्फेस टेन्सनको फर्मुला के हुन्छ। सर्फेस टेन्सनको फर्मुला के हुन्छ भने हाम्रो फोर्स बाई त्यहाँ भएको लेन्थ हुन्छ, ठिक छ। अब हेर, तिमीले इनर्जी इजकल टु के गर्न सक्छौ, फोर्स इन्टु लेन्थ गर्न सक्छौ, फोर्स इन्टु डिस्प्लेसमेन्ट इजकल टु वर्क हुन्छ, अनि फोर्स इन्टु डिस्प्लेसमेन्ट इजकल टु वर्क हुन्छ, वर्क भनेकै इनर्जी हो होइन। सो अब हेर यहाँ यो भइहाल्यो भने हामीले के को निकाल्नु पर्ने छ, फोर्सको निकाल्नु पर्ने छ। सो फोर्स इजकल टु के हुन्छ, E/L हुन्छ, हो कि होइन भन त, फोर्स इजकल टु E/L हुन्छ कि हुँदैन, हुन्छ। हुन्छ, ठिक छ। सो तिमीहरूले यहाँबाट के निकाल्यो भने यो सबै मेटाइदिन्छ। अब यहाँबाट तिमीहरूको कन्क्लुजन के आयो भने पहिला त सर्फेस टेन्सन इजकल टु के हुन्छ भने हामीलाई सर्फेस टेन्सन इजकल टु इनर्जी फोर्स बाई लेन्थ हुन्छ, र फोर्स इजकल टु तिमीहरूले के निकालेछौ भने इनर्जी बाई लेन्थ निकालेको छौ, ठिक छ। सो यहाँ मैले अब के लेख्न सक्छु भने इनर्जी बाई एल इन्टु एल, एउटा यल यो र एउटा यल यो, यानि कि F/L² भयो। अहिलेसम्ममा केही कन्फ्युजन छ, यहाँ अहिले हामीले के निकाल्यो, जुन सर्फेस टेन्सन थियो नि, सर्फेस टेन्सन इजकल टु इनर्जी बाई L² आयो, ठिक छ। अब हेर यहाँ यल दिएको छ, कतै पनि छैन। सो हामीलाई के थाहा छ भने यदि हामीले भेलोसिटी इजकल टु लेन्थ बाई टाइम हुन्छ, सो यहाँबाट मैले एलको यदि निकाल्यो भने के हुन्छ, एलको निकाल्यो भने भेलोसिटी इन्टु टाइम हुन्छ, हो कि होइन। अब यहाँ के छ भने L² छ, भन्नुको अर्थ VT को स्क्वायर, सिम्पली बुझ्दाखेरि V²T²। सो यहाँ के हुन्छ, इनर्जी बाई V²T²। अब माथि गयो भने इनर्जी जस्ताको जस्तै V-2 T-2, यो कहाँ छ हेर त, इनर्जी V-2 T-2 छ,
बुझ्यो कि बुझेन? केही त बोल यार, अलिकति इन्टरेक्टिभ हो न। तब नि मलाई पनि थाहा हुन्छ कि यिनीहरू सिरियस छन्, पढिरहेछ। छ छ। यो त क्लियर छ नि, बुझिहाल्यो नि कसरी आयो। पहिला मैले फोर्सको केसमा लगेँ, लेन्थ दिएको छैन, भेलोसिटी इजकल टु लेन्थ बाई टाइम हुन्छ, यहाँबाट मैले एल निकालेँ। ल अब 23 नम्बर पनि सक्यो होइन। 24 नम्बरमा के छ भन्ने, विच अफ द फलोइङ सिस्टम अफ युनिट क्यान नट इन्टर द फन्डामेन्टल युनिट। अब कसलाई तिमीहरूले फन्डामेन्टलमा लग्न सक्दैनौ। सिम्पली भन्दाखेरि के हुन्छ भने, जसमा लाइक एमए जुन फन्डामेन्टलको 7वटा छ नि, त्यो 7वटा के छ भने युज भएको छैन। बी नम्बरमा यहाँ छ कि हाम्रो भेलोसिटी। लेन्थ मास टाइम। अनि यो के हुन्छ भने, जस्तै लेन्थ मास टाइम, यो के हुनु पर्यो भने सिम्पलमा यसको माइनसमा जानु भएन। यहाँ लेन्थ मास टाइम यो पनि भइहाल्यो। इनर्जी भनेको के हुन्छ भने सबै के हुन्छ हाम्रो, फोर्स इन्टु डिस्प्लेसमेन्ट भइहाल्यो। फोर्सको पनि हुन्छ, त्यसपछि डेन्सिटीको पनि हुन्छ, भोल्युमको पनि हुन्छ। यहाँ भेलोसिटीको त ठिक छ, LT-1, यसको T-1मा जान्छ, यसको T-2मा जान्छ। ठिक छ। अब उतातिर हाम्रो के को ग्रेभिटेसनल फोर्स कन्सटेन्टको के थियो भने, यो हामीले हिजो निकालेको थियौँ होइन। फेरि म गरिदिन्छु सबैको एकचोटि, छिटो छिटो एकचोटि अरू जोइन गर है, किनभने यो एकैछिनमा कट्छ अब। अनि आज अलि डिप डिपमा गएर हामी गरिरहेछौँ, त्यही भएर अलि टाइम लागिरहेछ। यसको भइ नै हाल्यो होइन। अब हेर यहाँ के छ भने, वाट आर द डाइमेन्सन अफ एङ्गुलर डिस्प्लेसमेन्ट। एङ्गुलर डिस्प्लेसमेन्टको अर्थ के हुन्छ, आर्क बाई लेन्थ। के हुन्छ हाम्रो, आर्क बाई लेन्थ हुन्छ होइन। सो आर्कको यदि मैले लेन्थ गरिदियो भने यो पनि हाल्छ, यो पनि हाल्छ, कटिहाल्यो। के भन्यो, डाइमेन्सनलेस भयो। सो डाइमेन्सनलेसको लागि नन हुन्छ। ठिक छ। अब 26 नम्बर हेर राम्रोसँग तिमीहरू। यहाँ के छ भने, द पोजिसन अफ एक्स अफ अ पार्टिकल एट टाइम टी इज गिभन बाई इक्वेसन दिस वेयर ए एन्ड बी आर द नन जिरो कन्सटेन्ट, देन बी को पत्ता लगाउनलाई भनेछ। के को पत्ता लगाउनलाई भनेछ, बी को पत्ता लगाउनको लागि भनेछ होइन। अब यसमा तिमीहरूले अलिकति पनि दिमाग नलगाऊ होइन। यदि रट्न गयो भने ठिकै छ, नत्र सिम्पली यसमा लजिक लगायो भने के छ भने, यो यतिमा फोकस गर तिमीले। यहाँ के छ, एसेलरेसन। एसेलेसनको के हुन्छ, LT⁻² हुन्छ। र यहाँ टी छ होइन। सो यसमा टीले गुणा गरिदेऊ, यहाँ -2 छ, यहाँ एउटा आयो, के हुन्छ, LT⁻⁻1। अब LT को पावर -1 कहाँ छ, LT को पावर -1 कहाँ छ 26 नम्बरमा, डीमा। डीमा डी गयो। नम्बरमा अवश्य यहाँ यतातिर जाम। के छ भने, डाइमेन्सन फर्मुला अफ इम्पल्स। इम्पल्सको के थियो, फोर्स इन्टु टाइम। फोर्स इन्टु टाइमको अर्थ के भइहाल्यो, पहिला हाम्रो के हुन्छ, MLT⁻² हुन्छ। एउटा टी यसमा घटाइदियो, यहाँ टीले गुणा गर्यो भने MLT⁻1। कहाँ छ यो MLT⁻1? ठिक छ। र अब न्युटन कुलम के को युनिट हुन्छ। न्युटन कुलमको अर्थ के भइहाल्यो भने के को जस्तो युनिट हुन्छ यसको, सेम सेम। सो न्युटन कुलमको र अर्को बराबर कसको हुन्छ भन त, के को हुन्छ होला। भोल्ट पर मिटरको दुवैको के हुन्छ, डाइमेन्सन फर्मुला सेम हुन्छ। देन कफिसियन्ट अफ भिस्कोसिटीको के हुन्छ, कफिसियन्ट अफ भिस्कोसिटीको के हुन्छ, ML-1 T-2। सरी T-1 हो यहाँ, ML-1 T-4। 1 मिनट बाँकी छ, फेरि तिमीहरू जोइन गर है छिटो छिटो। अब यो छिटो सकाएर। अर्को के छ भने, म्याग्नेटिक फिल्डको टेस्ला जुन छ नि, यसको केसँग हुन्छ होला, 32 नम्बरको। सो मैले यहीँको क्वेसनमा थियो हिजो होइन, अनि क्लास कटेको थियो। आज पनि यहीँको क्वेसन आयो, केही छैन ल। सबभन्दा पहिला भेलोसिटीको के हुन्छ भने, इलेक्ट्रिक फिल्ड भयो, त्यहाँ भएको म्याग्नेटिक फिल्ड। इलेक्ट्रिक फिल्ड जस्ताको जस्तै यसको के हुन्छ भने M × T हुन्छ होइन। अब भेलोसिटीको के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ, हो कि होइन। भेलोसिटीको के हुन्छ हाम्रो, मिटर पर सेकेन्ड हुन्छ। अनि उतातिर के भइहाल्यो भने भेलोसिटी, यो इलेक्ट्रिक फिल्डको भी। अनि त्यसपछि यहाँ हामीले के गरिदियो भने MT गरिदियो। के गरियो भने भन त, MT गरिदियो र यहाँबाट सोल्भ गरिदियो। बुझ्यो कि बुझेन, बुझ्यो कि बुझेन। बुझेन सर। ल ल केही छैन। यो कट गरम है, नत्र फेरि बिचैमा कट्छ, केही पनि बुझिदिनु। एकचोटि फेरि तिमीहरू रिजोइन गर, अनि म सुरुदेखि नै गरिदिन्छु, हुन्छ।
बिचमा कट्यो भने न यताको न उताको हुन्छ।